नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षा कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बज्राचार्य। वज्रयान बौद्ध शिक्षाको 291औं श्रृङ्खलाबाट आज म प्रारम्भ गर्न गइरहेको छु नयाँ विषय नवसूत्र ग्रन्थको बारेमा। हामीले नवसूत्र ग्रन्थ भनेपछि महायानी सूत्रको रूपमा लिने गर्दछौं। अब यहाँनिर एउटा हामीले बुझ्नै पर्ने कुरालाई आज विस्तारमा बुझाउँदै आजको कार्यक्रमबाट निरन्तर रूपमा नवसूत्र ग्रन्थको सर्वप्रथम सारांशमा मैले प्रस्तुत गर्नेछु भने तत्पश्चात नवसूत्र ग्रन्थलाई विश्लेषणात्मक ढंगले मैले प्रस्तुत गर्नेछु। अर्थात् नवसूत्र ग्रन्थमा रहेका प्रत्येक ग्रन्थको वैज्ञानिक आधार, नवसूत्र ग्रन्थमा रहेका ती ग्रन्थहरूको ऐतिहासिक आधार र प्राग ऐतिहासिक आधारहरू र वर्तमान अवस्थामा नवसूत्र ग्रन्थको अवस्था के छ भन्ने कुरामा विस्तृत विश्लेषणात्मक परिचय नवसूत्र ग्रन्थको परिचय पश्चात क्रमशः प्रस्तुत गर्दै जानेछौं। सदाझै आजको कार्यक्रमको प्रारम्भ पनि नेपाल भाषाबाट गर्नेछु भने तत्पश्चात नेपाली र अन्तमा अंग्रेजी भाषामा प्रसारण गर्नेछु। हो आदरणीय दर्शकवृन्द, तसर्थ तपाईहरूले आजबाट प्रारम्भ हुने नवसूत्र ग्रन्थ मैले किन प्रारम्भ गर्दैछु भन्दाखेरि निया निक कण्ठयागो निक अर्थात् दैनिक नित्य पूजा पश्चात वज्रयानी बौद्ध धर्मावलम्बीहरूले पनि नवसूत्र ग्रन्थ मध्ये दैनिक रूपमा अभ्यास गरिने गरेको ललित विस्तर सूत्रको ज्ञान भएको कारणले नवसूत्र ग्रन्थको समरी सारांशमा र तत्पश्चात प्रत्येक सूत्र ग्रन्थको क्रमशः विश्लेषणात्मक प्रस्तुति रहनेछ। यहाँहरूले यो कार्यक्रम अरूलाई पनि शेयर गरिदिनुहोला। नमो रत्नत्रयाय। I welcome all my Tamil friends and followers in Vajrayana Buddhist Education 291 episode. Yesterday I have declared that from today I will start new subject for the speech live talk on Facebook from today. So from today I will go through the Navasutra Grantha, which is very famous as Mahayani Grantha. While we do the practice in this, every day after daily worshipping and nikah, we used to recite Pancharaksha Sutra and Navasutra Granthas, one Grantha, that is Lalita Vistara Sutra. That's why also from today I am going to elaborately describe you about the Navasutra Grantha chapter wise. But first of all, from today I will start the speech with summarization of Navasutra Grantha first. As usual, today also I will deliver my speech first in NepalBhasa, then in Nepali, and lastly in English. Please, stay with me and share it to your friends and families as well, from starting of NepalBhasa till the end of English language. नमो रत्नत्रयाय। हने बापी सकले कल्याण मित्र धर्म पासपे थौने से नुगु विषय वस्तु जनवेर गादी आदि युगा बुद्ध धर्मये नवसूत्र ग्रन्थ युगु महत्व बारेले जी थौने से
दकेन हापा सारा संक्षेपे नवसूत्र ग्रन्थ कनिको दुई ढासा अनुलिपा प्रत्येक ग्रन्थ यागो प्रत्येक सूत्र ग्रन्थ यागो विश्लेषणात्मक कथा कनिको जी तुखना विश्लेषणात्मक कथा कनि बक्ते वो नवसूत्र ग्रन्थ यागो ऐतिहासिक आधार छु धार्मिक आधार छु वैज्ञानिक आधार छु अले उके यु थौखने गुक्त चनि छल बोला व चौंडु जिस उके त गुक्त छल बोला है मा गबले तक जिस छुन अध्ययन अध्यापन यागु सिकेगु बुनिगु खे विस्तृत कथा चिदवाउने भइमको अबले तक पहुचा छिना श्राद्ध यागु थैथे प्रवृत्ति जो नि एजुन्ते तो सारा संक्षेप बुने रुंका कोनी रुंका अले उके यो व्यावहारिक पक्ष छुडु प्रत्येक सूत्र ग्रन्थ यो व्यावहारिक पक्ष प्रत्येक सूत्र ग्रन्थ यो ऐतिहासिक पक्ष धार्मिक पक्ष ओके यो वैज्ञानिक पक्ष छुडु लेछ थौकने 21औं शताब्दी खा 21औं शताब्दी वया गबले तक छिस उके यो वैज्ञानिक आधार त कने भइमको किन भइमको तुके त छि क्याम्या छ थ्री पिन्छ विश्वास कम है तुके यही एजु कारनाइनान तुके महत्व छिस थुक्तन फिका बि फटर गाडी आदल्लासा क्याम्या छ थ्री पिन्छ न ये छिगु बुद्ध धर्म रेउला 21औं शताब्दी छंका न गु जने बुद्ध पुनर्जागरणे है बिजागु करीब करीब 2600 वर्ष न्यायगु बुद्ध धर्म जुग मखु तो वैज्ञानिक आधार न ख तो दर्शन ख तो शिक्षा ख तो ज्ञान ख छिट मरेक मगाद गादिया न्याउनीगु यही एजुन्टी आदरणीय कल्याण पासपी तो छलफल पिन्छ न्यानी था न्याना दिला सोय दिल गाडिया दास अथवा गब्लेनो सोय मखन दास फेसबुक को यूट्यूब या हकन लिपा सेव जो उपति कार्यक्रम सोया था क्याम्या छ थ्री पिन्तन कना बिल गाडिया दास केना बिल लगा दास पक्काए 2600 वर्ष पुनर्जागरणे हया न थौटक अति वैज्ञानिक धागो विज्ञानीको आविष्कार न तो बुद्ध धर्मैत पूर्ण रूपमा ठिके फुगु मरु छिगु बुद्ध धर्म रे गाडेगु थौकने अति वैज्ञानिक बुद्ध धर्म थागु स्यान अजन चोछा बहाजु एकदमै गहनतम ठिके ज्ञान दूर गाडियादेगु छिगु जीवनीको लागि सुखमय जीवनी त दूर गाडिएको चिज सिके भई आज नवसूत्र ग्रन्थ ड्वाउने नवसूत्र ग्रन्थ ढाबले नाम है छिट जने तैचंगुदु नवसूत्र ग्रन्थ आज थौ तो नवसूत्र ग्रन्थ या विश्लेषणात्मक कथा सारा संक्षेपमा मना कोनी न जि छलफल पिन्ट जानकारी बि जि थौ आधार का चनेगु नवसूत्र ग्रन्थ रदिगु पंडित दिव्य वज्राचार्य जो बाखौ कथा कना बियारुका अन उकेट ठुकेट जने ठो गुपति पुस्तक की सफाई रूपे देवनागरी लिपि प्रकाशित द्रिडुका चने पिकागो बोडी प्रकाशन केन्द्र यल गाभायु पुति थो नवसूत्र ग्रन्थ आधारित याना जिन कोने चना गोखा तर छुन सफो बनेब्ले जी खंगो चीज छलपल पिन्छ मखनेफु जी केनगु चीज छलपल पिन्छ गब्ले कोनी अथवा छलपल पिन्छ खंगु चीज त गब्ले कन बिजय अबले तिनी जिन खनी एजुन्टी थो नवसूत्र ग्रन्थ सफु फय सफु यो आधारे जी कनउने केनउने धयउने तरन छलपल पिन्छ मखंगु खैते जी किने फैदिगु विश्वास याना जिन्याउने ह नवसूत्र ग्रन्थ ल्यासा त गुंगु सूत्र नव देउ गुंगु सूत्र देउ सूत्र जुला सूत्र गाडी आधाबले अंग्रेजी ठुकेट ठाउ यानवइ छन फर्मुला अथवा स्पेल वर्ड ध्याउ यानवइ छन छारास ओइटे सारा संक्षेपमा चाहिँ क्याप्सुल दिएको थिए डेकल लगाएर आछ गठित क्याप्सुल वासर नका चाहिँ डक्टर छिट लंकी अत्यन्त ठो सूत्र गाडी आधैगुली छिट
दुग्यंक चनि ठिका ब्राउनी त मदतिया यदि ठिके त छका चिसो सुटन सुनायन पाखेन ठिका बिल लगादि आता छ ठुक्ट गुंगु सूत्रित संग्रह यन्तागु याते नवसूत्र संग्रह ढाउका गबले ठो नवसूत्र ग्रन्थ इत चिसो अध्ययन यही नवसूत्र ग्रन्थ यो मूल ग्रन्थ त दको संस्कृत भाषा ज्या चंगुदु संस्कृत भाषा ढाबक्ते तना विशेषणा श्रावक यानी पिन्छ तो बुद्ध सूत्र है मुखु बुद्ध वचन है मुखु गादियान गबले गबले थाइ बिचौ खना छादा संस्कृत भाषा ते दाउदु आ थन्चालको चिसन सिके मागु छु गादियान लासा बुद्ध आलारा कारम थे यापी संस्कृतिया धुरन्धर विद्वान पी हिन्दू गुरु पिनी पाखे न सेको गुखा डके नापा दरबारे चौबक्ते न हिन्दू गुरु पी पाखे जने शिक्षा दीक्षा बिकु गुखा तर दरबार प्यावे ढुंका गु चनि 6 वर्ष तक ध्यान यात आलारा कारम थे यापी गुरु पिनी पाखे शिक्षकया नो थो 6 वर्ष दुनिया बुद्धत्व प्राप्त यागु ज्या सफल मजुला अले थम या टेंगु जानो सफल मजुला थम सिक टेंगु सी मालिगु बिरेमी जी मालिगु बुराब जी मालिगु न्याब्ले सुखमय जीवन जीदेगु अथवा दुःख मुक्त जीफैगु ज्ञान प्राप्त या मफुदा अनवया चुचंगु थास गुपति देन थास ध्यान टोटा उरुबेला थयो थासेउना ध्यान यादुंका अन जी बारम्बार थेवी चुना छलपोल पिण्ड छुर्गा दासा वंगल सिमाई क्वे खर सिटु खान थे याउपति ख लाया अन ज्ञान मुद्रा चुना ज्ञान याबक्ते खुनु हे बुद्धत्व प्राप्त दिला एजुन्ति बुद्ध सिक कागु सेक कागु गाडियो भ्या छुजुला अन संस्कृत भ्या जुला संस्कृत भ्या थो संस्कृत भ्याद गाडियो पाणिनि व्याकरणे आधारित संस्कृत मखु थो संस्कृत दियो बुद्धिस्ट संस्कृत खा बौद्ध संस्कृत व पाणिनि संस्कृत अन करीब 40% फरक खण्डो गमले गमले पाणिनि संस्कृत बौद्ध संस्कृति ते व्याख्या दासा ठीक अह अर्थ लगे जाउने थुकै ज्वलन्त उदाहरण चाहिँ छौयाजको बीजे वो छुरगारिया लगा दासा बौद्ध संस्कृति अभय मुद्रा गारिया ढाबक्ते ठुक्छौं चाहिँ जी तर हिन्दू संस्कृति ठो अभय मुद्रा मजुसे बरद मुद्रा जोनी एजुनी चाहिँ सिसं गुलिन सिउकी सेक्यु गाडेको ठो हिन्दू पाणिनि व्याकरण आधारित संस्कृत मको बौद्ध संस्कृत खा बुद्ध न दके नापा संस्कृत भाषा सेकुको कार्दैना अले थावे संस्कृत भाइउ चाहिँ व्याकृत्यना व्याकरण देका चाहिँ बुद्धत्व प्राप्त यारुका शारनाथे पंचभद्रीय ब्राह्मण पिन्ट दके नापा संस्कृत भाषा बौद्ध संस्कृत भाषा कना बिजाउ खा तर थुक्तङ कना बिजा बक्ते बुद्धयु वचन थम प्राप्त यागु ज्ञान गुलिन बुद्धङ कन पंचभद्रीय ब्राह्मण जो कारणैना उसपोल पिन्छ चाहिँ ज्ञान प्राप्तैना भिक्षु तो ग्रहणीयना भिक्षु संज्ञ निर्माण जोला तर सारनाथ अनवया चाहिँ उरुबेला गया चोपी डकम बक्ते इमसँग चाहिँ बालक ठुके मुफ्त छादासा इमिगो मातृभाषा मा भ्या थौया भ्यादो संस्कृत भाषा रिगाडिगु उच्च भाषा रिगाडि आदै एजुन्ती बुद्ध कंगु ख अनिया जनता ठुके मुफ्त ले बुद्धला दूरदर्शी सम्यक सम्बुद्ध दको शिवगु खा दको सगु खा दको मसुरीगु छुएमरु एजुन्ती बुद्ध ठिका बिजाट ये जी कनागु खा ज्ञान थनिया सुजाता सहित सुजाता परिवार अले सारनाथ गयाई पी जनता मथुला एजुन्ती अजिं गैना ठिकी माली गाधाबले दक्के नापा
मगध देशिया देश भाषा न लिपावया धर्म देशना मगध देश भाषा या चिठा न छिगु मल्लकालीन समेतको मखो अझ साकाल सुरुचि ढुङ्गा तकन देशे बुद्ध धर्म है दो नेपाल देशे नेपाल मण्डले नेपाल देश नेपाल मण्डल गाडिया रहेको पुर्खा मालवन गाडा आशा थन दक्वे बौद्ध ख अबौद्ध पिन छमे थन प्रताप मल्लयु गु सालिक तैटा गु दो ये ल्याकुली वो सालिके वो प्रताप मल्ल अभिलेखन यन्ता वो गुलिन लोपौले सनि सोलर गाडा आशा नेपाल भाषा यता देश भाषा गाडी आठैटा गुदो ख अत्यन्त मगध देश यो भाषा तन देश भाषा गाडी आठाल अबले मगधी भाषा गाडी मठा लिपवया मगधी भाषा ढाल अले जब बुद्ध मगधी भाषा मगधियो देश भाषा धर्म देश न याने बिजात तो धर्म देश न इत दक्वेशा नलका फट दुगंग चंत्रिक का फट अनवना दक्वेशा बुद्ध वचनै त पालन याद छाडा जीवन सार्थकता जिगु बचत खा ए जुन चाहिँ बुद्ध वचनै त पालन याउ क्रमे दक्वेशा पालन याउ कारण याना अले वो मगधियो देश भाषा लिपाउना मगधी भाषा जोसन बौद्ध क्षेत्र श्रावक यान श्रावक गण पिन्छ भिक्षु गण पिन्छ उकेट पाली भाषा गाडिया थौं तकन नलकाई हुइछन छाडासा बुद्ध ज्ञानै त दक्वेशा पालन यागो भाषा ओ भाषा कोनी ढुङ्का जग पालन यागो अले लिपाउना त्रिपी तकन वे पाली भाषा चौ कारणैना फिट पाली भाषा गाडिया ढाल तो अपभ्रंशित संस्कृत भाषा थे ख अपभ्रंशित संस्कृत भाषा थे ख गाडिया जी छाडै चना गाडासा संस्कृते धर्म गाडिया थाई पाली धर्म गाडिया थाई आ थुक्दै जिसँग चाहिँ दक्व ठिकाउने फु पाली भाषा छलफोल पिन्छ सैबिजौं शैली पान्छन् ए जुन ती बुद्ध दक्के मध्ये नापा धर्म देशन यागो भाषा संस्कृत भाषा ख लिपवया पाली भाषा ख ए जुन ती महायान सूत्र ग्रन्थ त वज्रयान सूत्र ग्रन्थ त जने तो संस्कृत भाषा चाहिँ टगु महायान सूत्र ग्रन्थ दक्के नापा बुद्ध यागु धर्म देशनायो बौद्ध संस्कृत भाषा दूर कार्य दाचे छिस नवसूत्र ग्रन्थ ढाबले गुंगु सूत्र त छुछु खालेछ वो गुंगु सूत्र त मध्येले नापाङ्गु सूत्र गाडीगु छिस ललित विस्तर सूत्र कथ क्याफु अनवया लंका अवतार सूत्र सुवर्ण प्रभास सूत्र गंध व्यूह सूत्र सधर्म पुंडरिक सूत्र दश भूमिक सूत्र तथागत गुह्यको सूत्र समाधि राज सूत्र अनवया गुंगुगु सूत्र कथा प्रज्ञा पारमिता सूत्र ख प्रज्ञा पारमिता सूत्र गुंगुगु सूत्र कथा खसन प्रज्ञा पारमिता समग्र ग्रन्थ दुठ्यान चौकार नैना छिस प्रज्ञा पारमिता ग्रन्थ पारंगत जी फटर गाडिया दासा छि बुद्धत्व प्राप्त अपख्या याफे ए जुन्ती छिस सिके मागु थुइके मागु दगाडेगु थुक्त या तो गुंगु ग्रन्थ गब्ले न्यना मेपिन्ट खनि श्रवण येना श्रवण याकी अबले ठुकेटे छिस श्रावक बुद्ध दगाडिया थाई श्रावक ज्ञान दगाडिया थाई बुद्धकालीन समयले श्रावक यान प्रत्येक बुद्ध यान वो सम्यक संबुद्ध यान थुक्थैन निर्माण जो था बुद्ध
बुद्ध धर्म अन ननाउने ढुङ्गुको तनाउने ढुङ्गुको बुद्ध धर्म इट थट मन्तो माला पुनर्जागरण है बिजाट बुद्ध या वास्तविक बुद्ध धर्म प्रतिपादन या त गुरुमरु थट मन्तो अध्ययन अनुसन्धान ध्यान समाधि योग चाहिँ प्राप्त बिजागु कारणैना शाक्यमुनि बुद्ध क्षम प्रत्येक बुद्ध न खा थट मन्तो बुद्धत्व प्राप्त याम अले शाक्यमुनि बुद्ध थम प्राप्त इनेको ज्ञान मेपिन्ट न कना बिचार तर नापना पै प्रत्येक बुद्ध पनि गुरु न दैमको शिष्य न दैमको थट मन्तो प्राप्त यागो ज्ञान यात थम थागो जीवन छेली मेपिन्ट कनि फैमको अले शिष्य पिन मदैगो जला तर शाक्यमुनि बुद्ध सातौं मानव बुद्ध कुमशा थम प्राप्त यागो ज्ञान त मेपिन्ट न कना बिचाट एजुन्ति सम्यक सम्बुद्ध न जुला सम्यक सम्बुद्ध गाडियादेगो तो महायान ओ वज्रयान युगो प्रतिबिंब खा थाजुको बुद्धत्व प्राप्त नामोसे मेपिन्टन बुद्धत्व प्राप्त यकेगो लपो केना मेपिन दक्वेष्ट उद्धार या त शनिगो तथागत बोधिसत्व चर्यार गाडियादेगो महायान खासा अनमुना थ नापनापमा पयाम फटले नापम थम धर्म देशना याको दक्कोसित है नापनापम बना बुद्धत्व प्राप्त बुद्धत्व यो मार्ग बनाइके गुपति धर्म देशना नायंके पि सम्यक सम्बुद्ध खा वज्रयानी पि ख एजोन्ते चिसा चने तो महायान सूत्र ग्रन्थ गादिया धैगुपति गबले मेपिनसं कौ न्यन थम कनि अबले श्रागबक सूत्र नखा गबले थमन्तु बुना अध्ययन याना मेपिन्ट अध्यापन या कि मेपिन्ट कुनी अबले थो महायान सूत्र जुला अनवना गबले तो नवसूत्र ग्रन्थ इटा मेपिन्स कौनयनी थम अध्ययन यही अनुसन्धान यही अले मेपिन्ट कुनी तर मेपिन्ट कुनी थाउ जीवने अथित प्रयोग यही प्रयोगिना अभ्यासना अभ्यस्त जीवन का चुके बालागु पक्ष में पिंत कनी अभ्यास की अबले थो नवसूत्र ग्रंथ दगारीगो महायानी ग्रंथ मजुसे तो वज्रयानी ग्रंथ न जुला खा कल्याण पासपी नवसूत्र ग्रंथ गठे खा अत्यंतुए श्रावक यान श्रवण यागु श्रवण याकेगु महायान थम सिकेगु सेकेगु उकेगु मेपिन्टन सेनाबिगु बाखौ कन्थे कुन्युजुगु मखु मेपिनी दुःख दरिद्रता हटे मजुतले इमिगु दुःख दरिद्रता हटे यात मदत यागु अनहुना वज्रयान दुःख दरिद्रता हटे दक्वेशु मखु हयाम फटले दक्वेशु मखु जीव जन्तु मनुयोजक मखो प्रकृति व प्राकृतिक वातावरण युन दुर्गति जी पाखे बसे यागो तो वज्रयानी अभ्यास खा वज्रयाने थट मन्तो अभ्यास न यही मेपिन्ट अभ्यस्त न यकी एजु कारणैना नवसूत्र ग्रन्थ अपग ढाउ खासा महायानी ग्रन्थ का गबले न्यनाकनी थो थेरबाद अर्थात श्रावक जने ग्रन्थ जुला गबले ठकेट अभ्यास न अभ्यस्त जिया मेपिन्टन अभ्यास की अबले थो वज्रयानी ग्रन्थ जुला खा आजी नवसूत्र ग्रन्थ जने ड्राउने नवसूत्र ग्रन्थ चिसा चने ड्राउने बक्ते ठुके या गुंगु सूत्र दुगु छु संग्रहित नवसूत्र ग्रन्थ गाडिया ठाउ जुला दक्के नापाजी ठिके मागु बुद्ध माता गाडिया धेवी चंगु बुद्ध या मान गाडिया धेवी चंगु प्रज्ञा पारमिता ग्रन्थ छुछु डोलेसा विषय वस्तु को ठाउँ चाहिँ छलफल पनि त जी जानकारिया तो प्रज्ञा पारमिता गाडीको सुरु नसे अन्त तक बुद्ध ज्ञान ख एजुन तीन ठिकेट बुद्ध माता गाडिया न खाबियन चोंदो ख आज ने कल्याण मित्र पि अष्ट सहस्रिका प्रज्ञा पारमिता वो सप्त सहस्रिका प्रज्ञा पारमिता दो
अले प्रज्ञा पारमिता हृदय सूत्र गादियादेखिको ग्रन्थ नन्दु थुक्सा उनीले थो प्रज्ञा पारमिता ग्रन्थ चाहिँ अप्रमेय गुण यो थार्न यागो निरय परिजनी यागो विशुद्धि यागो थार्न गुण परिवर्तन यहाँ उनीको मार पाखे गहिना चाहिँ छिपछेजीको मारै त गहिना छेदन यागो गाडियो थो सम्पूर्ण व्याख्या विश्लेषण याना अन्त्य निर्वाण मार्ग ठो अष्ट सहस्रिका प्रज्ञा पारमिता शत सहस्रिका प्रज्ञा पारमिता ओ प्रज्ञा पारमिता हृदय सूत्र चाहिँ चैताउदो तुक्ताए निगुगु सूत्र ग्रन्थ कथा गण्ड व्यूह सूत्र खा गण्ड व्यूह सूत्रले समन्त भद्र यु बारेले चाहिँ उल्लेख जाचो हुँदो समन्त भद्र बुद्ध यु बारेले अनौया कल्याण मित्र मञ्जुश्री यु बारेले मेघश्री यु बारेले सागर श्री यु बारेले ठुक्ट उल्लेख जाचो हुँदो आचिस सुर्गादियादासा ठो मेघश्री सागर श्री गादियादाबले सर्प कथा चाहिँ सिकावै छना मेघ ढाबले हान मेघ कथा सिके बग्दे ठो सुपे अथवा चाहिँ ठो गर्जे जिउ अक्षय गर्जे जी त मेघ गर्जे जो गादियाद है उक्टन फिकावै छना सागर ढाबे समुद्र कथा फिकावै छना तो वास्तव छुले ति उख ठो गण्ड व्यूह सूत्र द्वाउन रासा चिसन ठिके फै ठिके थयाहुए दको विविध पक्षन चाहिँ ठिके फै ए जुनति जी ठिके द्वाउने बग्ते ठुक ठय ठिके यो वास्तविकता ठिके यो वैज्ञानिक आधार ठिके ऐतिहासिक आधार वो धार्मिक आधारित कया छलफल बिन्त जानकारी बिर्दे अत्यन्तै संगुगु ग्रन्थ कथा दश भूमिक सूत्र दश ड्याब्ले छिगु भूमिक यो भूमि दश भूमि गठे चिस चतुर्भूमि दश भूमि त्रयोदश भूमि गाडिया थियो वचना ठो चाहिँ दश भूमि गाडिया छ त महायान युगु छिगु तह तक ज्ञान छ महायान युग छिगु तह तक ज्ञान ल्याबले छगु कक्षा निसे छिगु कक्षा तक यो महायान बौद्ध धर्म लियो छुडियो ज्ञान चिसन ठिकै भए आठो ल्याबले त्रयोदश भवन ल्याबले 13वटा भूमि ल्याबले चिसन थौकले 1 क्लास से 10 क्लास तक बुनी आठौकले सी जाँच गाडी आए उनीहरूले पा आइए बिए यमिए तह यो चाहिँ बुनी ऊ पनि बग्दे चिस विश्वविद्यालय शिक्षा धाउपट्टि छुलेछ त्याबले आइए बिए यमिए अझ थौकले उया 10+2 गाडिया उच्च माध्यमिक गाडिया न व्यापक प्रचलन उया थौको एजुन्ते तो 10 भूमिकर गाडियो माध्यमिक शिक्षा ख देउ ख तो 10 भूमिका सूत्र गुप्तम व्याख्या यन्ताउडुर गाडियो ख छलफल पिन्ट कनि गुजे अनौया समाधि राजसूत्र गाडियो दो ठुके चाहिँ समाधिस्त ज्या यहाँ उनीको ठुके निमित्त शालेन्द्र राज पूर्व योग भूत वर्ण प्रकाशन बुद्धानुस्मृति घोषदत्त समाधि ठयाउ या विषय कया व्याख्या विश्लेषण याको जी थुक्चन चाहिँ चिसन चाहिँ ठुकेको जी गाडिया डल्लासा अनौया सधर्म अलङ्कारका विचार सूत्र गुके रावण गाडीमा चिस मसिका उइचना सिटाइट हरण यामत गाडिया रावण वास्तव बेविचार्य खालके मखुलेसा गन रामयुपति कुटिल चालैना बेविचारे तकिङ्गु खा थु चिसन ठुके चाहिँ थु सधर्म लङ्का अवतार सूत्र चिसन ठुके भई उकेन ठुके तथागत यो भूमिका अभिसमय यो चाहिँ समय यो चाहिँ खेल ठुके चाहिँ मांस भक्षण चाहिँ गाडियो चाहिँ जु मजुर यो खा अले उके थार्न यागो आदि इत्यादि ज्ञान चाहिँ ठु सधर्म लङ्का अवतार सूत्र क्या पैसा अनवया सधर्म पुण्डरीक सूत्र खुगुको सूत्र कथंख थुके चिस चाहिँ आ सधर्म यो लपी उन्त छुछु मालेछ देउख दको ज्ञान त चिसं काफै उपाय ज्ञान औपम्य ज्ञान अरिमुक्ति ज्ञान अनि औषधीय गुणीय ज्ञान व्याकरण यो चाहिँ भविष्यवाणी यागु निशंकया अले छिउ हस्त मुद्रा ज्ञान त पूर्व योग यो ज्ञान त भिक्षु ज्ञान जीत छुछुमा
지선 전에 지전 태울로 पनतया जिरा भिक्षुर गाडी आठाइ मुको छाडा से जी सम गृहस्थ व्यक्ति नङ खा गृहस्थ भिक्षु खा तर सेलारन यो जने छिबर पुन गाडा आशा से भिक्षुर गाडी आठाइ लामा भिक्षुर गाडी आठाइ अले महायानी भिक्षुर गाडी आठाइ मासुगु वस्त्र पुन गाडा आशा थेरवादी भिक्षुर गाडी आठाइ तर थौकने उसपोल पिनसँग गण शिक्षा कै बिजाउ खा अन शिक्षा जुपि गुरुपिन्यु गयाउ चनि चिबर खा वे चिबर जो बक्ते सेला रंगयुपति श्रावक यानी भिक्षु पिन चेसं खन चन गोदो एजुन चाहिँ थयाउ ठो दकों खा सो सद्धर्म पुण्डरीक सूत्रले उदाहरण सहित जीवन यापने अभ्यस्त याकिता छिट न्याकटाउ खण्डे सद्धर्म पुण्डर सूत्रे अभ्यस्त जीव कारणयनाय थो सद्धर्म पुण्डरीक सूत्र अनुसार उनी बक्ते वज्रीय यान यो चाहिँ प्रयोगात्मक अभ्यास त अन दुग्यं काय चन जेसं चाहिँ कंके पै तो सद्धर्म पुण्डरीक सूत्र दुने वनी बक्ताय नाना यान गादियो उल्लेख दिया अन चाहिँ नाना यान लियो चाहिँ एक यान ख एक यान लियो बुद्ध यान ख बुद्ध यान लियो वज्र यान ख गादियो आवास विकट यो व्याख्या विश्लेषण तो सद्धर्म पुण्डरीक सूत्रे डुगु ख छलफल पेन्ट जी कनचना अनवया गुइय समाजतन्त्र थला मुक्क हे वज्र यान युपति अभ्यास यागु आधारशील ख तुके जने छिन्चागु गुपति अभ्यस्त जिगु जने लम्पु केनटागु ओ सम्पूर्ण वज्रयान यो अभ्यास यागु जने ख एजुन्ति फिट बोनर गादिया रालास बंगल दास महायान जल अभ्यास या दास बगी वज्रयान जल अनवया गु चागु गु सूत्र कथा ललित विस्तर सूत्र दो तुके ललित विस्तर सूत्र दिउ बुद्धयु जन्म शिवान य वो जन्म जी अवस्था जन्म द्विदुका ओ निर्वाण पक्ष इटके व्याख्या इंटाउदु वातावरण पक्ष आदि इटके व्याख्या इंटाउदु टुक्टाए अंतिम सूत्र कथा सुवर्ण प्रभास सूत्र खा टुके तथागतयु आयु गुलीले तथागतयु सपना छुले अले तथागत देशने याना बिजागु धर्म छुखाले टुके डकया टुके विभिन्न दिशा बोडेना रक्षक पिनिगो ज्ञान बिगो कुटायन्तागोदो एजोन्ति चिसा नवसूत्र ग्रन्थैता आ थुक्ताए चिता मसिका विस्तृत रूपमा उनेगु जे थौइता सामान्य संक्षेप नवसूत्र ग्रन्थले गुंगु सूत्रयु जानकारी नेपाल भाषा तुलियाजला आ नेपाली भाषा प्रसारण जी छलफल पिन सोया बिजौ मेपिन्टन कना बिजौ सियारयान बिजौ भवतु सर्वमंगलम नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू समय आज अलिकति बढी नै जानेछ किन भन्दाखेरि समरी सार संक्षेपमा नवसूत्र ग्रन्थलाई प्रस्तुत गर्दाखेरि पनि यो धेरै समय लाग्ने गर्दछ नवसूत्र ग्रन्थ भनेपछि 9 वटा सूत्र ग्रन्थ हो जब नवसूत्र ग्रन्थ कसैले भनेको सुन्नुहुन्छ र सुनेर अरूलाई तपाईले श्रवण गराउनुहुन्छ सुनाउनुहुन्छ त्यो त्यस वखतमा थेरवाद यो चाहिँ श्रावक यानी ग्रन्थ बनिन्छ तत्पश्चात जब नवसूत्र ग्रन्थलाई आफैले अध्ययन गरेर अनुसन्धान गरेर अरूलाई अध्यापन गराउनुहुन्छ अरूलाई पढाउनुहुन्छ अरूलाई सुनाउनुहुन्छ तब नवसूत्र ग्रन्थ महायानी ग्रन्थ बनिन्छ र यसरी अध्ययन अध्यापन गर्नुपूर्व अध्ययन अनुसन्धान गरेर आफ्नो व्यावहारिक जीवनमा प्रयोग गरेर अभ्यस्त भइसकेपछि राम्रा पक्षहरूलाई व्याख्या विश्लेषण गरेर अरूलाई तपाईले सिकाउनुहुन्छ भने नवसूत्र ग्रन्थ यो अवस्थामा वज्रयानी ग्रन्थ बनिन्छ हो आदरणीय कल्याण मित्रहरू नवसूत्र ग्रन्थ संस्कृत भाषामा मूल ग्रन्थ रहेका छन् संस्कृत भाषामा मूल ग्रन्थ भएकै कारणले श्रावक यानीहरूले नवसूत्र ग्रन्थ यो महायानी ग्रन्थ हो हाम्रो होइन भनेर भन्नेको पनि एडाकडा सुन्न पाइन्छ तर शाक्यमुनि बुद्ध हुनुभन्दा पहिले आलारकारम जस्ता हिन्दू पण्डितहरूबाट ज्ञान प्राप्त गरेर
6 वर्षसम्म ध्यान गर्नुभएको थियो। 6 वर्षसम्म पनि ज्ञान आफूले खोजेको प्राप्त गर्न नसकेपछि त्यहाँबाट उठेर उरुबेला गयामा गएर ध्यान गरेको 6औं दिनमा नै बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यो बेलामा बुद्ध स्वयंले अध्ययन अनुसन्धान गरेर प्रयोग गरेको आधारमा प्रतिबिम्बित गरेको हो र उहाँले प्राप्त गरेको दरबारको शिक्षा र गुरुहरूको शिक्षा भनेको संस्कृत भाषामा थिए, पाणिनी व्याकरणको आधारमा। तर बुद्ध स्वयंले त्यसलाई आफ्नो बौद्ध भाषाको स्वरूपमा प्रस्तुत गर्नु भएको थियो र सारनाथमा प्रथम धर्म देशना शाक्यमुनि बुद्धले संस्कृत भाषामा, बौद्ध संस्कृत भाषामा गर्नुभएको थियो र यसरी बौद्ध संस्कृत भाषामा सारनाथमा पञ्चभद्रीय ब्राह्मणहरूलाई धर्म चक्र प्रवर्तन गर्दाखेरि ब्राह्मण पण्डितहरूको साथ र सहयोगमा लागेका पञ्चभद्रीय ब्राह्मण भएको हुँदाखेरि उहाँहरूले राम्रै बुझ्नुभयो र तुरुन्तै भिक्षुत्व ग्रहण गरेर भिक्षु संघको निर्माण भएको थियो। तत्पश्चात सारनाथ गयामा बुद्धले धर्म देशनाहरू गरे संस्कृत भाषामा, तर कसैले बुझ्न सकेन, धेरैले बुझ्न सकेन। बुद्ध वचन, बुद्धको ज्ञानलाई पालना पाएन। तत्पश्चात सम्यक सम्बुद्ध सर्वज्ञता हासिल गरेको बुद्धले अब यो बुझाउनको निमित्त मैले के गर्नु पर्ला भनेर उहाँले मगध राज्यको देश भाषामा धर्म देशना गर्नुभयो। मगध राज्यको देश भाषालाई तत्कालीन समयमा देश भाषा भनेर भनिन्थ्यो भने त्यसपछि मगधी भाषा भयो। जसरी प्रताप मल्लको यहाँ प्रत्येक अभिलेखहरू नेपालमा हेर्नुभयो भने नेपाल देश, नेपाल मण्डलको भाषालाई देश भाषा भनेर भन्ने गरिएको छ, जुन नेपाल भाषा थियो। नेपाल भाषा नेपाल मण्डलको देश भाषा भनिए जस्तै मगध राज्यको देश भाषा मगधी भाषा थियो र मगधी भाषामा देश भाषामा बुद्धले आफ्ना ज्ञानहरू सिकाएपछि प्राय सबैले नै बुद्ध ज्ञानलाई प्राप्त गरे र त्यो प्राप्त गरेको बुद्ध ज्ञानको आधारमा धेरैले पालना गरे। धेरैले पालना गरेर धेरैले बुद्ध ज्ञानहरूको चाहिँ अनुसरण गरेपछि पालना गरेको भाषा भएपछि त्यही देश भाषा मगधी भाषा कालान्तरमा यो चाहिँ पाली भाषाको नामबाट अद्यापि हामीले जानकार छौं। पाली भाषा संस्कृत भाषा, बौद्ध संस्कृत भाषाको अपभ्रंशित भाषा हो। बौद्ध संस्कृत भाषा पाणिनी संस्कृत भन्दा भिन्न छ, करिब 40% भिन्न छ। म एउटै मात्र उदाहरण दिन चाहन्छु। पाणिनी संस्कृत अनुसार यो हस्त मुद्रालाई वरद मुद्रा भनेर भन्ने गरिन्छ। तसर्थ हिन्दू धर्ममा यसरी दिएपछि वरदान दिने भनेर भन्ने गरिन्छ। तर बौद्ध भाषा वज्रयानीमा अमोघ सिद्धि बुद्धको हस्त मुद्रा तपाईले यस्तो वा यस्तो देख्नुहुन्छ। यसरी रहेको हस्त मुद्रालाई बौद्ध व्याकरण, बौद्ध संस्कृत व्याकरण अनुसार वरद मुद्रा होइन, यो अभय मुद्रा हो। कसैको भय त्रासलाई हटाइदिने। यसरी ठिक विपरीत हुन जाने हुँदाखेरि हामीले प्रयोग गर्ने भाषा भनेको बौद्ध संस्कृत हो, पाणिनी संस्कृत होइन। यो कुरा पनि बुझ्नु पर्दछ। यसलाई अब व्याख्या पनि नगरौं। र पालीलाई मैले अब भ्रंशित संस्कृत भाषा, अब बौद्ध संस्कृत भाषा भनेर भने किन भन्दाखेरि धर्मलाई पाली भाषामा धम्म भनेर भन्ने गरिन्छ, मैत्रीलाई मेत्ता भनेर भनिन्छ हो। तसर्थ पाली भाषा भनेको
व्याकृत रूपमा बौद्ध संस्कृतको अपभ्रंशित भाषा हो, जुन बुद्धले दोस्रो पटकको धर्म देशनाबाट मगर देशका जनता र सुजाता परिवारलाई दिएको ज्ञान हो र पछि गएर त्रिपिटक ग्रन्थ पनि यही पाली भाषामा लेखिन पुगेको। अब आदरणीय कल्याण मित्रहरू, नवसूत्र ग्रन्थ आज मैले जुन तपाईहरुलाई आजबाट प्रारम्भ गर्न गइरहेको नवसूत्र ग्रन्थ पण्डित दिव्य वज्र वज्राचार्यले कथा वाचन गर्ने क्रममा आफूले कथा वाचन गरिसकेपछि लिखतम रूपमा लिखित र त्यसलाई पछि गएर चाहिँ यो बोधी प्रकाशन गाभाल पाटनले चाहिँ प्रकाशित गरेको पुस्तकको आधारमा मैले चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तर यो पुस्तक तपाईले सरस्वती पढ्नुभयो भने तपाईले देख्ने एउटा पढेको एउटा हुन्छ। मैले त्यसलाई विश्लेषणात्मक विवेचनात्मक रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछु, जसलाई यो वैज्ञानिक आधारको रूपमा, धार्मिक आधारको रूपमा, दर्शनको रूपमा, वातावरणीय आधारको रूपमा, व्यावहारिक आधारको रूपमा, विश्लेषणात्मक रूपमा प्रस्तुत गर्नेछु। यसरी प्रस्तुत गरेको खण्डमा हाम्रा छोरा नातिहरूले पनि यसलाई आफ्नो धर्मको रूपमा लिनेछ, ग्रहण गर्नेछ। होइन भने बिरालो बाँडेर श्राद्ध गरेको जस्तो भयो भनेर यसको अर्थ छैन भनेर उनीहरूले यसलाई आफ्नो जीवनमा धारणा गर्ने छैन। तसर्थ तपाईहरुले यो नवसूत्र ग्रन्थको निरन्तर व्याख्या विश्लेषण बुझ्नु र अरूलाई पनि बुझाउनको निमित्त प्रयत्न गर्नुहुन म विनम्र अनुरोध पनि गर्दछु। र अब नवसूत्र ग्रन्थमा 9वटा ग्रन्थलाई नववटा सूत्रहरूको संग्रह भएकोले नवसूत्र ग्रन्थ भनिएको हो। सर्वप्रथम ललित विस्तर, त्यसपछि लंकावतार, सुवर्ण प्रभास, गण्डव्यूह, सधर्म पुण्डरिक, दश भूमिक, तथागत गुह्यक, समाधि राज र अन्तमा प्रज्ञा पारमिता ग्रन्थ रहेको छ। यिनै ग्रन्थहरू सार संक्षेपमा प्रस्तुत गर्नु पर्दाखेरि अब यो ग्रन्थ भनेको के हो त भनेर ग्रन्थ नव भनेको 9वटा, सूत्र भनेको फर्मुला, स्पेल वर्ड भनेर अहिले ट्रान्सलेट हुने थालेको छ। यो स्पेल वर्ड फर्मुला भनेको सूत्र के हो त भन्दाखेरि एक प्रकारको डाक्टरले हामीलाई बिरामी हुने बेलामा दिने क्याप्सुल जस्तै हो। धर्मको क्याप्सुल अर्थात जसले एउटा सारा संक्षेपमा प्रस्तुत गरेर तपाईलाई अभ्यस्त बनाउन प्रयास गर्छ, जीवन सुखी बनाउन मद्दत गर्दछ। र यसमा हामीले विश्लेषणात्मक रूपमा जाने क्रममा यो नवसूत्र ग्रन्थ संग्रहमा के उल्लेख गरेको छ भन्दाखेरि प्रज्ञा पारमिता ग्रन्थलाई सर्वप्रथम उल्लेख गरेको हामीले पाउँछौं। प्रज्ञा पारमिता ग्रन्थ त्यो ग्रन्थ हो जुन ग्रन्थ भनेको नवसूत्र ग्रन्थमा मात्र होइन, बुद्ध ज्ञानमा बुद्धको आमा भनेर पनि सिनारी दिने गर्दछ। किन भन्दाखेरि प्रज्ञा पारमिता ग्रन्थमा नै नवसूत्रका सम्पूर्ण कुराहरू परेका छन्। अभ्यास र अभ्यस्त हुने क्रममा तसर्थ यसलाई प्रज्ञा पारमिता ग्रन्थलाई नवसूत्र ग्रन्थ भनेर भन्ने तापनि प्रज्ञा पारमिता ग्रन्थ भनेको नवसूत्र ग्रन्थमा अर्थात यो चाहिँ बुद्धको आमा हो। जुन प्रज्ञा पारमिता ग्रन्थको अन्तिम वाक्य ए धर्म हेतु प्रभा हेतु तेषामा श्रवण वाक्य एक पटक श्रवण गरेपछि सारीपुत्र भन्ते निर्वाण प्राप्त गर्नुभएको थियो अरहत भएर। अब यो नवसूत्र ग्रन्थ मध्येको प्रज्ञा पारमिता ग्रन्थमा रहेको ए धर्म हेतु प्रभा एउटा गाथा सुनेपछि सारीपुत्र भन्ते अरहत प्राप्त गर्नुभयो भनेपछि यो श्रावक ग्रन्थ हो कि होइन, हामीले यसैबाट पनि परिचित हुने गर्छौं। तसर्थ जसरी यो चाहिँ प्रज्ञा पारमिता ग्रन्थ 3वटा प्रकारका रहेका छन्। अष्ट सहस्रिका प्रज्ञा पारमिता, शत सहस्रिका प्रज्ञा पारमिता र चाहिँ अर्को भनेको प्रज्ञा पारमिता
हृदय सूत्र। अब त्यसपछिको भनेको गन्धव्यूह सूत्र, जसमा समन्त भद्रको जीवनी सहित कल्याण मित्रहरू मेघ सागर सुप्रसिद्ध मेघ बनेर सागर ढोड आदि चाहिँ कल्याण मित्रहरूको यसमा हामीले जानकारी पाउन सक्छौं। यो जानकारी पाउने क्रममा यी सबै चाहिँ मेघ भनेपछि मेघ गर्जन, भनेपछि मेघ गर्जन, सागर भनेपछि समुद्र। यसरी नै प्रत्येकको प्रतीकको रूपमा यो चाहिँ नि तपाईले गन्धव्यूह सूत्रमा पाउन सक्नुहुन्छ। त्यसको महत्व र त्यसको भूमिका र बौद्ध धर्ममा, बौद्ध दर्शनमा त्यसका भूमिकाहरू तपाईले पाउन सक्नुहुन्छ। त्यसै गरेर दशभूमिका सूत्र, दशभूमिका सूत्र भनेपछि यो एक प्रकारले महायान सूत्रको रूपमा लिने गरिन्छ। 1 कक्षादेखि 10 कक्षासम्मको ज्ञान, 1 कक्षादेखि 10 कक्षासम्मको ज्ञानभित्र 1 कक्षादेखि 4 कक्षासम्मको श्रावक ज्ञानको चतुर्आर्य सत्यको ज्ञान पनि आउँछ र 1 कक्षादेखि पढ्दै गएपछि 10 कक्षाको पास भइसकेपछि, ज्ञान प्राप्त गरिसकेपछि 10 भूमिको सूत्रको ज्ञान आउँछ। महायानी भिक्षुको रूपमा परिचित हुने गर्दछ। त्यसै गरेर 3वटा अर्को तह 13 भुवन पार गरेपछि वज्रयानीको रूपमा चिनिन्छ। तसर्थ यो 10 भूमिको सूत्रमा 10वटा कक्षाहरूमा के पढ्नुपर्छ, के बौद्ध शिक्षाहरू ग्रहण गराइन्छ र त्यसले अभ्यस्त हुनको निमित्त कसरी अग्रसर गराइन्छ भन्ने ज्ञान दिने गर्छ। र 4औंमा समाधि राज सूत्र, जसलाई यो चाहिँ निदान परिवर्तनको रूपमा चाहिँ लिने गरिन्छ। निदान भनेपछि दुःखबाट मुक्त गर्ने आधारशिलाको रूपमा यो समाधि राज सूत्रलाई लिन्छ। जब आफूले प्राप्त गरेको ज्ञानलाई समाधिमा समाधिस्थ भएर अभ्यस्त हुने गर्दछ, त्यो बेलामा हाम्रो दुःख हट्ने गर्दछ। त्यसैले यो निदान सूत्रबाट समाधि राज सूत्र प्रारम्भ भएर शालेन्द्र हुत गुण, बुद्धानुस्मृति, कोशदत्त, समाधि आदि गहनतम अध्ययनका विषय वस्तुहरू यसमा हामीले पाउन सक्छौं, जसको अभ्यास समाधिस्थ भएर हामीले अगाडि बढाउने गर्दछौं। र यसरी सुन्नु, सुनाउनु श्रावक, अध्ययन गर्नु, अभ्यास गर्नु र अरूलाई अध्ययन र अभ्यास गराउनु महायान, अध्ययन गर्नु, अभ्यास गर्नु, अभ्यस्त भएर जीवनमा प्रयोग गरिसकेपछि राम्रा पक्षहरू मात्रै अरूलाई उपयोग गर्न शिक्षाको रूपमा अध्यापन गर्नु, अभ्यास गराउनु वज्रयान हो। तसर्थ यो समाधि राज सूत्रमा
हामीले यिनै कुराहरूलाई प्राप्त गर्छौं। त्यसपछि सद्धर्म लङ्कावतार सूत्र, हामीले लङ्कावतार अर्थात् लङ्काको राजा रावण भनेर सुनेका छौं। रावणलाई सीता हरण गरेको आधारमा व्यभिचारी भनेर हामीले बुझ्छौं। वास्तवमै रावण व्यभिचार हो कि अथवा रामको कुटिल चालले कसैलाई थाल्नको निमित्त रावणलाई बाध्य पारेको हो भन्ने कुरा हामीले अध्ययन अनुसन्धान गर्नुपर्दछ। तसर्थ अब व्यभिचार हुनुमा कसैको उत्साहमा पनि हुन सक्छ, आफ्नै कारणले पनि हुन सक्छ। यी कुराहरूलाई पनि बुझाउनको निमित्त सायद समय सापेक्ष वातावरण र संगतको गुणाको फल भन्ने कुरा यो सद्धर्म लङ्कावतार सूत्रमा तपाईले पाउन सक्नुहुन्छ भने मांस भक्षण ठिक वा बेठिक भन्ने कुरा पनि यो सद्धर्म लङ्कावतार सूत्रमा तपाईले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर सद्धर्म पुण्डरीक सूत्र, सद्धर्म पुण्डरीक सूत्र धर्ममा प्रवेश गर्नको निमित्त ज्ञानको आभास दिने र ज्ञानको अव्यस्तता हुने हुँदाखेरि यसमा पनि यो निदान परिवर्तनमा उपाय कौशलता औपम्य अडिमुक्ति औषधि व्याकरण पूर्वयोग आदि जनि ज्ञानहरूबाट शिक्षित दीक्षित गर्दै जाने यहाँ प्रयास भएको पाउँछौं। सधर्म पुण्डरीक सूत्रमा नाना यान एक यान भन्दै श्रावक यान, महायान, वज्रयान, श्रावक यान, प्रत्येक बुद्धयान, सम्यक सम्बुद्ध यान आदि इत्यादि सबै यानहरू एक यान हुन्। ती एक यान हुने भनेको वज्रयान हो भन्ने आभास यसमा दिएर वज्रयानको ज्ञानको प्रारम्भिक अभ्यास यहाँ गराएको देखिन्छ। यसमा त्यस्तै उदाहरणहरू पनि हामीले व्यक्ताउन सकिन्छ। तसर्थ वज्रयानको प्रारम्भ सद्धर्म पुण्डरीक सूत्रबाट हामीले भएको कुरामा तपाईहरुलाई धेरै ज्ञान यसबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि गुह्य समाजतन्त्र नितान्त वज्रयानी अभ्यासको आधारशिलाको रूपमा यो रहेको छ र यसमा चाहिँ गुरु वज्र सत्वको चाहिँ ज्ञानदेखि लिएर यो अष्टादश भनेर चाहिँ 18वटा अध्यायमा गुह्य समाजतन्त्रलाई व्याख्या विश्लेषण गरेर अभ्यास गर्ने, अभ्यस्त हुने र अभ्यास गराउने, अभ्यस्त गराउने यसमा हामीलाई ज्ञानहरू दिएको पाइन्छ। तत्पश्चात ललित विस्तर सूत्र, जुन ललित विस्तर सूत्र भनेको बुद्ध हुनुभन्दा अगाडिको बुद्धका पूर्व जन्महरू, बुद्ध हुनुको निमित्त अवतरण हुँदादेखि लिएर राजकुमार सिद्धार्थ गौतमको रूपमा जन्मिएपछि आफ्नो जीवनको सम्पूर्ण कुराहरू, तत्पश्चात बुद्धत्व प्राप्त गरेर महानिर्वाण प्राप्त गरेको पश्चातका कुराहरू समेत यो ललित विस्तर सूत्रमा पाउन सकिन्छ। यसरी हेर्दाखेरि बुद्ध जीवनी भनेर भन्ने गरिन्छ। तर यसमा व्याख्या विश्लेषण गरेको आधारमा, यसमा प्रस्तुत गरेको छन्द र यसमा प्रस्तुत गरेको विषयवस्तुको आधारमा ललित विस्तर भनेको त्यो ग्रन्थ सूत्र हो जुन सूत्रमा हामीले औषधीय गुणका आधारहरू प्राप्त गर्न सक्छ, वातावरण विषयका ज्ञानहरू प्राप्त गर्न सकिन्छ र वनस्पति विज्ञानका धेरै गुण ज्ञानहरू प्राप्त गर्न सकिन्छ, प्राणी शास्त्रका ज्ञानहरू प्राप्त गर्न सकिन्छ। तसर्थ यसमा हामीले धेरै कुराहरू सिक्नु जरुरी हुन्छ यदि बुद्ध कसरी किन भए भनेर बुझ्ने हो भने। त्यसैले पनि वज्रयान बौद्ध धर्मावलम्बीहरूले दैनिक निगम पूजा पश्चात, दैनिक नित्य पूजा पश्चात पञ्चरक्षा सूत्र ग्रन्थ र ललित विस्तर सूत्रलाई पाठ गर्ने गरिन्छ र त्यसपछि 9औं
सूत्रको रूपमा सुवर्ण प्रभास सूत्रको रूपमा रहेको छ। सुवर्ण प्रभास जब अभ्यस्त हामीले ललित विस्तरबाट जीवन्तता प्राप्त गरिसक्छौं, त्यसमा प्राप्त गरेका सम्पूर्ण ज्ञान गुणलाई आफ्नो जीवनमा प्रयोग गर्नु भनेको नै सुवर्ण प्रभास सूत्रको आधारमा हामीले प्रभास गर्न सक्छौं, जसमा तथागत चर्यामा कसरी अग्रसर हुने भन्ने ज्ञान प्राप्त गर्न सक्छौं र तथागत चर्यामा अग्रसर हुँदाखेरि हामीलाई मारहरूको कस्तो चाहिँ आक्रमण हुने गर्दछ, आन्तरिक मार र बाह्य मार। आन्तरिक मार र बाह्य मार भनेको के हो त भन्ने कुरा यो सबैमा चाहिँ ज्ञान प्राप्त गर्दै शून्यता ज्ञान चाहिँ को सन्दर्भमा चतुर्भुज चतुर महाराज यो दिशा आदि कुराका बारेमा यसमा हामीले बोध गर्न सक्छौं। तसर्थ आदरणीय कल्याण मित्रहरू, आजबाट प्रारम्भ भएको नवसूत्र ग्रन्थलाई दैनिक रूपमा तपाईहरुले हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र यदि कथम कदाचित तपाईहरुले हेर्न छुटाउनु भयो भने पछि गएर यो फेसबुक र युट्युबमा अपलोड भइसकेपछिको जुन सेभ भइसकेको कार्यक्रम हेरेर भए पनि यसलाई निरन्तरता दिनुहुन र अरूलाई पनि शेयर गरेर जानकारी विश्लेषणात्मक रूपमा प्रस्तुत हुने यस कार्यक्रमलाई जानकारी दिएर अहिलेको 21औं शताब्दीमा पनि बुद्ध ज्ञान भन्दा चाहिँ माथि उठ्न नसकेको ज्ञान, बुद्ध ज्ञान सबै उत्कृष्ट ज्ञानलाई तपाईहरुले विश्लेषणात्मक ढंगले प्रस्तुत हुँदै गरेको कुरा अरूलाई बोध गराइदिनु हुन, शेयर गरेर जानकारी दिनुहुन विनम्र अनुरोध गर्दै अबको प्रसारण हुने अंग्रेजी भाषाको कार्यक्रम पनि तपाईले हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भवतु सर्वमंगल। नमो रत्नत्रयाय। My dear Dhamma friends and followers, today giving summary about the Navasutra Grantha, it is little bit longer than the programs till now. So we stay with me. I'm sure you are viewing this live program from NepalBhasa, Nepali, and now you are continuing to the English language. Navasutra Grantha. From today I am going to elaborately, scientifically, and as applicable to the human life and in this universe, I am going to elaborately giving teachings as live discourses in my Facebook. On the base of Navasutra Grantha, which was told as a story by Pandit Rajendra Vajrayana, and it is written by himself and published by Bodhi Prakashan Gabal Patan. On the base of that book, I will deliver my speech about Navasutra Grantha. But when you read this book, you will find the knowledge. When you listen my discourses, you will find the multiple ideas about the sutras which describe in this book. Because I am going to deliver my speech on the basis of that book, Navasutra Grantha, not only in the religious point of view as Buddhist Grantha, but also I am giving you the teachings or delivering the speech elaborately by scientific findings, scientific way as well. And also, I will give you the philosophical aspect of that Navasutra Grantha as well. Navasutra Grantha was originally written in Sanskrit language. Sanskrit language, the Buddhist Sanskrit, not the Panini Hindu Sanskrit.
Buddhist Sanskrit is 40% different from the Panini Hindu Sanskrit. But while I say Navasutra Grantha is Buddhist text, Buddhist Sanskrit, then the Sravakyanis sometime few Sravakyana gurus, they used to say that Navasutra Grantha is not our. Navasutra Grantha is the later development of the Buddhism. That's the Mahayana. No. As you know, Sakyamuni Buddha have got many more teachings from the Alara Karam and so on. So gurus, they are the Hindu Pandits. They teaches Sakyamuni Gautama, Siddhartha Gautama in Sanskrit language, Panini Sanskrit. According to their teachings, Sakyamuni Buddha had meditated for 6 years, from 29 years to 35. But he could not gain, he could not achieve the Four Noble Truths. That is, not to die, not to get suffering, not to grow up as older, and not to rebirth for the sufferings, but liberation for as happy in this present life. Within the 6th period of meditation, as guided by the Hindu gurus, he meditated, but he could not find these noble truths. Then get up from that place and went to Urubela, Gaya, where he had meditated only for 6 days. Within the 6 days, Sakyamuni Siddhartha Gautama, he discovered himself without guidance of any gurus, the Chatu Arya Satya. There is sufferings. There is cause of sufferings. We should find out the root of the sufferings, and we should erase not to have the sufferings. And after getting these 4 noble truth parts, he was enlightened, and Sakyamuni Siddhartha Gautama was famous as Buddha, because he had got all the knowledges. There is nothing left to get the knowledge. That is Sarvagyata. Because of getting the Sarvagyata, Sakyamuni Buddha also say him as Samyak Sambuddha. After getting the enlightenment, Sakyamuni Buddha first delivered his speech as Dharma Chakra Pravartana, Prathama Dharma Chakra Pravartana at Saranath in Sanskrit, Buddhist Sanskrit language. He propounded his one Sanskrit language, Vyakrita, the grammar as well. But at a time, in first Sramana, first discourses, there was only the 5 Pancha Vadriya Brahmanas, whom were fellow members when he meditated according to the Alara Kalam Pandit. Because they know very well about the
Panini Vyakaran Sanskrit as well, and Buddha's Vyakrita, Buddha Sanskrit also, they will easily understand, and they understand the noble truths and they become bhikkhu, and the first bhikkhu sangha was created with the members of the Pancha Patriya Brahmins. Then after, in many places, Sakyamuni Buddha going to deliver his speech, what he found in his meditation when he was enlightened. At Saranath and Uruvela, Gaya, he delivered what he discovered in his life as a enlightenment process. He delivered his speech, his discourses with Buddhist Sanskrit. Buddhist Sanskrit also in the high level language. That's why the common people of Saranath and Uruvela, Gaya, they couldn't understand. Even Sujata and his family also, her family also, could not understand. That's why Buddha's teachings is not properly applied in the life of the peoples of that area. Then Sakyamuni Buddha thought that I have to give teachings to the common people. How I could possible to teach well to them? Buddha knows everything. Then he had given teachings in the language of national language, DeshaBhasa. The DeshaBhasa of Gaya, DeshaBhasa of Magadha, then after called it is Magadi Bhasa. When we say DeshaBhasa, national language, in Nepal also, Nepal Mandala, you can find many inscriptions written in stone by King Pratap Malla. NepalBhasa, the national language of Nepal Mandala, was inscribed by King Pratap Malla as DeshaBhasa, national language. So, in the same way, Magadi Bhasa is DeshaBhasa, and after giving teachings in Magadi Bhasa by Sakyamuni Buddha, the peoples of Magadha country, they understand very well, they applied in their life, and they do the practices as guided, as given teachings by the Sakyamuni Buddha. In Sanskrit, in Pali, in Nepali also, they apply in life is palana, palana, palaya, palaya. Then the Magadi national language name is converted as Pali language in Buddhist area. Till from that day to nowadays, it is the Buddhist hybrid Sanskrit Apabhramsit language is called Pali Bhasa, Pali language. Then after, Tripitaka also written in Pali language. That's why Navasutra Grantha, if you listen the discourses from the teachers, gurus, and you teaches, you give discourses to others to listen and to teach. That is called Sravana to others. Listen and giving discourses to others. That is
Shravaka Yana. In the same way, when we ourselves read the text and textures, also listen from the teachings of gurus, we research and find discoveries on that text and teach it to others, give discourses to others, guide it to others. This type of practice is known as Mahayana. When you do the practice according to the text and textures and applied in one life, finds new discoveries from that. And the good discoveries is given as discourses, as teaching for application in others' life. That is called the Vajrayana. So, Mahayana Grantha, when it is recited and read. Vajrayana Grantha, when it is read, recited and applied in one's life and application is given to others. In this way, I will describe very elaborately, minutely about this Navasutra Grantha, 9 sutras Grantha in different way. But for today, I will give you some previous summary about these 9 sutras. There are 9 sutras collected in one book, Navasutra Grantha. The first sutra is Lalita Bistar Sutra. Second is Langavatara. Third, Suvarna Prabhasa. Fourth, Gandhavya. Fifth, Sadharma Pundarika. Sixth, Dasabhumika. Seventh, Tathagata Guhyaka. Eighth, Samadhi Raja. And the ninth and the last one is Pragya Paramita Sutra. When in these discourses, Shastra, there are Pragya Paramita in 3 types. One is Asta Sahasrika Pragya Paramita, Satta Sahasrika Pragya Paramita, and the third one is Pragya Paramita Hridaya Sutra. So, like this, when we go through the Pragya Paramita Sutra, it is the complete knowledge about the Buddhism. Getting the last verse recitation of this Pragya Paramita, Sariputra Bhante was in the position of getting Arahata. He was enlightened. That's why, having once recitation, E Dharma Hetu Prabha Hetu Tesa Mahasravana, the last line of Pragya Paramita Sutra. Pragya Paramita is the one of the sutra of Navasutra, which is famous as Mahayana Sutra. But getting one time recitation, hearing, listening, Sariputra Bhante was in enlightened position as Arhata. Now you can see, you can think, isn't Pragya, this Navasutra Grantha is Shravaka Yana Sutra? Yes. So Pragya Paramita is the coincide capsule of all the Buddha knowledge, Sarvagyata. That's why Pragya Paramita Sutra is also called, also known as the mother of Buddha as well. It is comprehensive knowledge
of all the Buddhism and Buddhist philosophy, Buddhist ideas. In this way, when we read, we will find this is the historic document, a religious document. But when we research on this, we will find in these 9 sutras, Navasutras, the scientific events in this. The application, applied methods are, you can visualize in Navasutra Granthas. Religious point of view, environmental studies also you can get in this. That's why, please stay with me to understand very detail about these Granthas. In this way, when we go through these 9 sutras Grantha, the second Navasutra is Gandhabhyuha Sutra, where you could understand the life of Samantabhadra, Manjusri, Meghasri, Sagara Megha in this way. Manjusri, you know, the Bhagiswara, the god of knowledge, Bodhisattva Mahamanjusri. When we say the Megha, Megha means the thunderstorm. And Sagara means the sea, 7 seas in the earth nowadays. Sagara means the sea. In this way, in this Gandhabhyuha Sutra, you can visualize, if you thoroughly studied Gandhabhyuha Sutra, the stuffs in our environment, periphery, even in the sky, to the earth. It is utmost important to have knowledge like this. Why? Because our sons and our grandsons and our daughter and granddaughters, they won't easily take these religious texts if we could not give knowledge them scientific proofs. That's why also it is utmost important to have depth knowledge from the religious texts and textures. In the same way, the third one, Dasa Bhumika Sutra, there are 10 levels of teachings. The 10 levels of teachings are known as Mahayana religion. Inside the Mahayana religion, from 1st grade to 4th grade, that is the Shravakayana teachings. After 4th, 5th to 10th level, that is the Mahayana high school level education. So, Buddhism is not a religion. Buddhism is the complete knowledge about the scientific studies. Nowadays, then after the 11th, 12th and 13th, the classes, plus 2 education, higher school education, then after university education. The higher school education and the university level education is known as the Vajrayana, which includes from class 1, grade 1 to grade 13th. So in this Dasa Bhumika Sutra, in this way you can have knowledge about the Buddhist philosophy, Buddhist psychology, Buddhist religion in 10 different levels of knowledge. Then after Samadhi Raja Sutra, which is the 4th one, where you can get knowledge of liberation from the sufferings. As the knowledge from Shalendra Raja Purva Yoga, Bhuta Guna Varna, Buddhanusmriti,
Koshadatta. In this way, you can get knowledge from this Samadhi Raja Sutra. Samadhi, to meditate with monitoring insight, with evaluation, to propound, to get depth knowledge about that practices. So, in this Samadhi Raja Sutra, you could have knowledge in depth about the Buddha and Buddhist practices. Then after Sadharma Lankavatara Sutra, the fifth one. As you know, the king of Lanka is Ravana, who captured Sita with bad intention. In Hindu religion, you know. But in this Buddhist way of study, really the nature of Ravana is bad, or Ravana's nature is provocated by Rama to kill him, because Ravana is very knowledgeable. Ravana is very richest. He has gold palace. The kingdom of Lanka, kingdom of Ravana is the golden age of that age. That's why, because of the vested interest of Rama, is there provocated, and because of the diplomatic, political way of played role, we have to understand from Sadharma Lankavatara Sutra in this way. We could get many more knowledge from this Sadharma Lankavatara Sutra as well. When we reach to the sixth sutra, Sadharma Pundarika Sutra, the Lotus Sutra is very famous nowadays in the world. Sokagaka International was propounded by Sokagaka with this Lotus Sutra. Lotus Sutra is the beginning of Vajrayana, where you could find many more practices and application in your own life. There is skillful means and medication for the liberation from the sufferings. Bodhisattva knowledge, Dharma-bhanaka knowledge, and many more knowledges you could find in the Sadharma Pundarika Sutra. And in one line, Sadharma Pundarika Sutra had described that Nana Yana Eka Yana. There are many different ways to achieve the enlightenment of Buddhism, Buddhahood, Buddha life. These all ways are the unified one yana, one way, that one year represents as Buddhayana. So, having the knowledge of Buddhayana, you will find that Buddhayana is Vajrayana, because it is applicable in the practical way in our life. In this way, you could find many more elaborately defined knowledge from the Sadharma Pundarika Sutra, and Sadharma Pundarika Sutra is the starting point of Vajrayana. And Guhya Samaja Tantra, it's completely practicable and practiced by the Vajrayana Buddhist. There are 18 chapters in Guhya Samaja Tantra, which mostly the Vajrayani Buddhists are initiated with
its knowledges. And after that, the Aitu Sutra book is Lalita Vista Sutra. When we read Lalita Vista Sutra, we will find the life period of Sakyamuni Buddha before he was prince as Gautama. The earlier life, many more lives after Buddha. And from the Tushita Bhuvana, he left as the Swetaketu Bodhisattva and come to this earth as Siddhartha Prince Gautama. Then after he meditated for 26 years, and after 6 years of meditation he could not find, and again he meditated in other places by himself, research by making research. He find within 6 days what he want to know about the Buddhism and for liberation from the sufferings. He got enlightenment. And in this Lalita Vista Sutra, the skillful means whatever he applied in his life. The whole life history is written in this Lalita Vista Sutra from earlier past life to after getting the Nirvana as well. If you read, you could find this. But my readings very deft, very sharp. It is very scientific way to present Lalita Vista Sutra, where more applied and application methods are over here. Lalita Vista Sutra is not only the Buddha life history, it is the botanical teachings, it is the environmental teachings, it is the medical science, so and so. There are a lot of teachings you could find from the Lalita Vista Sutra. That's why every household monk like me, the Vajrayana Buddhist, used to daily read the Lalita Vista Sutra after reading the Pancharaksha Sutra, after finishing the Nikah, the daily practice of Vajrayana Buddhist practices. So at last, Subarna Prabhasa Sutra, whenever we get everything knowledge from this Lalita Vista Sutra, then our life will be liberated from the sufferings. We are very happy and pleasant. Happy life is just the renounced knowledge, or the name of happy life is the golden life. So Subarna Prabhasa Sutra have given the lifespan of the Tathagata, the nature of Tathagata, the knowledge of Tathagata, the knowledge of Buddha, the knowledge of Vajrasattva. Everything is very described in very high level knowledge about the Buddhism. So in this way, I have concluded the 9 Navasutra Grantha, 9 collected formulas of Buddhism. From tomorrow, I will go thoroughly about the Navasutra Grantha. From tomorrow, I will elaborately describe very slowly, starting from the Lalita Vista Sutra. So, my dear Dhamma friends and followers, please stay with me every day at morning. If you miss the morning Facebook live program of my discourses, my teachings, please follow me in my saved Facebook
page of Rajendra Man Bajracharya, and you could follow in YouTube as well, which uploaded after this program. Thank you very much. Have a nice day and good night. Bhavatu Sarvamangala.